सूचना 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 सहकारी व्यवस्थापन नेतृत्व विकास प्रशिक्षण तथा अध्ययन भ्रमण का लागि अमेरिकामा अनुभव बटुल्नु भएका इटहरी उपमहानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष तथा यस संस्थाका शेयर सदस्य श्री मणिराम श्रेष्ठ भोलि जेठ 32 गते शनिबार बिहान 10 बजेदेखि सहकारी समिति अमेरिकी भ्रमण अनुभव शेयर गर्ने विशेष कार्यक्रम भएकोले उपस्थितिका निम्ति सम्पूर्ण शेयर सदस्य तथा सर्वसाधारण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछौ। उपस्थित शेयर सदस्यमध्ये एक भाग्यशाली शेयर सदस्यले लकी ड्र मार्फत पाउनेछन् नगद रु 2000। सम्झनुहोस्, भोलि जेठ 32 गते शनिबार बिहान 10 बजेदेखि तारकेश्वर शिवालय मन्दिर तरहरा बजारमा आयोजक तरहरा बचत तथा ऋण सहकारी संस्था लिमिटेड इटहरी, संयोजक शिक्षा उपसमिति